हामी ककासले बोल्नु पर्थ्यो, आज हामीले बोल्नु पर्थ्यो, स्कुलका प्रिन्सिपलहरू बोल्नु पर्थ्यो, आज व्यवस्थापन समितिका अध्यक्षज्यूहरू बोल्नु पर्थ्यो, व्यवस्थापन समितिका सदस्य साथीहरू बोल्नु पर्थ्यो, सामाजिक क्षेत्रमा अगुवाई गरेका साथीहरू बोल्नु पर्थ्यो। तपाईँहरूको आवाज कहाँ गयो प्लिज मलाई भनिदिनुहोस्। तपाईँहरूको आवाज बुलन्द तरिकाले तपाईँहरूले निकाल्नु पर्ने आवाज आज निक्लेको छैन। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु, भन्नुहोस् आज तपाईँ हामी पक्कै पनि यो बेलपडगढीमा सामाजिक चेतना थिएन भने, राजनीतिक चेतना थिएन भने पक्कै पनि यसरी हामी भेला हुने थिएनौँ। त्यो कुरा तपाईँहरूले मनन गर्नुपर्ने हुन्छ। यो एक किसिमले हामी सामाजिक चेतना पनि बोकेर हिँड्ने, अर्को कुरा हामीले चाहिँ हामीले भन्न खोजेका कुराहरू पनि नभन्ने हो भने पक्कै पनि हामी भन्दैनौँ, हाम्रो अधिकार पनि खोज्न सक्दैनौँ र हामीले सिङ्गो पेपर गरिरहे पनि बनाउन सक्दैनौँ, हाम्रो सभ्य समाज पनि बनाउन सक्दैनौँ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी धेरै पछाडि, लामो सङ्घर्ष पछाडि, नेपाली काङ्ग्रेसकै सङ्घर्ष पछाडि भन्न चाहन्छु म एउटा युवाको नाताले, हामीले सिंहदरबारमा ढुङ्गा हान्दै गर्दा, हामीले राजदरबारमा ढुङ्गा हान्दै गर्दा, आज त्यही ढुङ्गाको परिणाम, त्यही आन्दोलनको परिणामले आज बेलगढगढीमा हामी नगरपालिका ल्याउन सक्षम छौँ अथवा सिंहदरबारको अधिकार हामी बेलगढगढीमा ल्याएका छौँ। तपाईँ भन्नुहोस् अब हामीले 3 वर्ष भइसक्यो सिंहदरबारको अधिकार चाहिँ बेलगढगढीमा ल्याएको, यो सँगसँगै ल्याएको अधिकारमा हामी पनि पार्टिसिपेट हुन्छौँ भनेर मैले आफू पनि त्यसमा चाहिँ तपाईँको प्रतिस्पर्धी अथवा प्रतिस्पर्धा गरेको थिएँ, मित्रवत प्रतिस्पर्धा मैले पनि गरेको हो। मेरा साथी अथवा आदरणीय दाजु राजेन्द्र रमणजीले चुनाव जित्नुभयो होला, साथीहरूले गर्नुहुन्छ, जनताको साझा धारणा अथवा समाज सेवा नै गर्ने हो, त्यो कारणले हाम्रो एउटा साझा धारणा हो भन्ने हिसाब किताबले मैले बुझेको थिएँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, आज मेयर भइसकेपछि हाम्रो जुन नगरपालिकाले चाहिँ गर्नु पर्थ्यो एउटा प्रत्याशीको अथवा चाहिँ प्रतिस्पर्धीको हिसाब किताबले, ए भाइ ल है तपाईँ यसो आइदिनुहोस् भनेको भए मात्रै पनि एउटा के हुन्थ्यो भनेदेखि राजनीतिक कर्मीलाई चाहिँ ओहो अलिकति चाहिँ भने जस्तो ल है राजनीति व्यवहार चाहिँ रहेछ भन्ने कुरा हुन्थ्यो कहिल्यै पनि। आज म कहाँ जान लाग्यो भनेदेखि सन्चो छैन, घरमा आराम गर्नलाई, काठमाडौँको चिसो छल्नलाई, गाउँ जान लाग्दाखेरि म यहाँ आएको हुँ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आदरणीय उपस्थित महानुभावहरू, आज सिंहदरबार यहाँ आएको छ, हिजो हामी काठमाडौँ बस्दा हामी राजनीति गर्दा हामी एउटा निवेदन लिएर सिंहदरबार जानलाई खोजीमा नागरिकता छ कि छैन, आफ्नो मन्त्रालयको मान्छे छ कि छैन, कसरी सिंहदरबार प्रवेश गर्ने भन्नु पर्थ्यो। आज तपाईँले आफ्नो एउटा निवेदन कार्यान्वयन गर्नको लागि एउटा गाडीमा तपाईँको धारामा पानी लिएर गाडी लिएर धारामा जानुहोस्, अर्को आजले निवेदन लिएर जानुहोस्, यतापट्टि गाडीमा चाहिँ पानी भरिँदा उतापट्टि निवेदन तपाईँको वडा सचिवले अथवा वडा अध्यक्षले तपाईँको निवेदन पाउँछ। आज बजेट माग्न अन्त कहीँ जानुपर्ने अवस्था छैन, तपाईँलाई चाहिए जतिको भरपुर चाहिँ बजेट आफ्नो वडामा छ, नगरपालिकामा छ, भएको जति चाहिँ बजेटहरू नगरपालिकामा छ, यसले गर्दा हामी कुनै क्षेत्र अन्य जानुपर्ने अवस्था छैन। तर म भन्न चाहन्छु हिजोको जस्तै संरचनाले, हिजोको जस्तो व्यवहारले अथवा हिजोको जस्तै तपाईँको जनप्रतिनिधि विहीन भएको अवस्था जस्तै आज नगरपालिका चलिरहेको छ, म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। साथीहरू हामी समय अनुसार चाहिँ हामी पनि जागरुक हुनुपर्छ, हामीले पनि नगरपालिका के हो, समाज सेवा के हो, कसरी गर्न सक्छौँ, विकासका परिवर्तनहरू आमूल परिवर्तन कसरी गर्न सक्छु भन्ने कुरा ध्यान दिन जरुरी हुन्छ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। आज 3 वर्ष भइसक्यो, 3 वर्ष भनेको 36 महिना हुन्छ, तपाईँ 3 पनि गर्नुहोस्। हामी राजनीति गर्नेले चाहिँ परिवर्तन चाह्यो भने तपाईँको 15 दिनमै विकासका चाहिँ तपाईँको 10-15 दिनमा विकासका चाहिँ राजनीतिक निर्णयहरू गर्छौँ, 1 वर्षमा राजनीतिक परिवर्तन पनि गर्छौँ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। आज 1 किलोमिटर तपाईँको ग्राभेल भएको छैन, त्यसलाई ग्राभेल भन्दैन, मेरो घर अगाडि हालेको ग्राभेल हुनसक्छ, इन्जिनियर साहब को हुनुहुन्छ आउनुहोस् मेरो अगाडि, त्यो ग्राचेस छ तपाईँले, तपाईँको त्यो पास हुन्छ, त्यो ग्राभेल कुन चाहिँ प्राविधिकले त्यो ग्राभेल पास हुन्छ, तपाईँ त्यस्तो खालको ग्राभेल तपाईँ हालिरहनु भएको छ, तपाईँले विपक्षीको नाममा बाटो चाहिँ तपाईँको 8 मिटर खन्ने ठाउँमा 10 मिटर खनिरहनु भएको छ, घर भत्काइरहनु भएको छ, याद छैन तपाईँलाई घर किन भत्काउनु भयो,
मेरो म सधैँ डबरीमा चाहिँ खाना आउने बाटोको घरहरू किन भत्काउनु भयो, किन मान्छेलाई सडकमा सुताउनु भयो? प्लिज, तपाईँ सर्वहाराको नेतृत्व गर्छु भनेर आज बेलकुट गरेको मेयर हुनु भएको छ, तपाईँले जनताका सामु कसम खानुभएको छ, भन्नुहोस् तपाईँको जनप्रतिनिधिहरूले के गरे यहाँ? तपाईँले जिम्मेवारी, तपाईँले नेतृत्व लिएको बेलकुट गरीमा तपाईँको इन्जिनियरले के गर्यो तपाईँलाई थाहा होला, तपाईँका वडा अध्यक्षहरूले के गरे तपाईँलाई थाहा होला। मेरो बेलकुट गरीको पुल कहाँ छ? मलाई मेरो बेलकुट गरीको मेरो देवीघाट जाने, देवीघाट मन्दिर जाने, विद्युत नगरपालिका जाने पुल खोइ, मलाई यसको जवाब बेलकुट गरी नगरपालिकालाई दिन म जरुर ठान्दछु, त्यसको जवाफ मलाई चाहिन्छ। आज भन्नुहोस् बेलकुट गरी नगरपालिकाको प्रमुख हुनुभएको छ सिंह बेलकुट आज नगरपालिका यहाँ आएको छ, तर तपाईँले भूकम्प पीडित जनताको चाहिँ तपाईँको कहाँ जानुभयो, कहाँ गएर चाहिँ तपाईँ आवाज उठाउनु भयो? अनि साथीहरूले भनेको कुराहरू म तपाईँलाई राख्न चाहन्छु। भन्नुहोस् आजभन्दा 20 वर्ष अगाडि यादव नेपाल नर्मल एसएलसी पास गरेर तपाईँको जाँदाखेरि सिंहदरबारमा गएर यो मेरो निवेदन कार्यान्वयन हुन्छ भनेर त्यो कुरा राख्ने पात्र यादव नेपाल आज थियो। तपाईँले तपाईँको यो भोट लिएको साथीहरू यो जनताहरूको आवाज तपाईँले कुनै ठाउँमा राख्न जानुभयो? वास्तविक भूकम्प पीडितले आज न्याय किन नपाउने? तपाईँ न्यायको कुरा, सामाजिक चाहिँ चेतनाको कुरा गर्न सक्नुहुन्छ भने यी साथीहरूको पीडाको कुरा आधिकारिक रूपमा किन उठाउनुहुन्न? विकासकै कुरा गर्ने भने यो प्राधिकरणसँग जोडिएको पोलको कुराहरू गर्नुभयो, पोलको कुराहरू हामी आजभन्दा 15 वर्ष अगाडि विद्युत नगरपालिकाको डिएस यो वितरण केन्द्रमा गएर हामीले चाहिँ तपाईँको चाहिँ कुरा गर्दाखेरि हामीले यो विद्युतीकरणमा चाहिँ यो भेगको विद्युतीकरण मेरो राम्रो चाहिँ तपाईँको अनुभव छ। म भन्न चाहन्छु मेयर साहब, एकछिन रिचार्ज नगरिदिनुहोस्, मेरो कुरा एकछिन सुन्नुहोस्, एकछिन पछि उडाइदिनुहोस्, म गएपछि केही फरक पर्दैन। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले राष्ट्रिय योजनाहरू बत्तीका पोलहरूका कुराहरू यो नगरपालिकामा साथीहरूसँग करबाट उठाएको पैसाहरूबाट पोल लिएर आएर तपाईँलाई साथै लाग्ने अवस्था छैन, त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु जानुहोस् तपाईँ एउटा निवेदन लिएर आउनुहोस्, म पनि त्यसको नेतृत्व गर्छु, तपाईँ पनि यहाँ नेतृत्व गरिरहनु भएको छ नगरपालिका के अरे प्राधिकरणमा जानुहोस्, एउटा निवेदन हाल्नुहोस्। तपाईँलाई चाहिँ केन्द्रको बजेटमा प्राधिकरणको चाहिँ शीर्षकमा तपाईँलाई जति करोड चाहिन्छ त्यति करोड पैसा हाल्न सक्छ। आज नगरपालिकाको पैसा हाल्नु पाएँ भन्दैमा, तपाईँलाई थाहा भएन भन्दैमा, तपाईँ किन पार्टिसिपेट चाहिँ पिपुल पार्टिसिपेटको कुरा गर्नुहुन्छ? तपाईँले पार्टिसिपेटको त्यहाँ धारणा अप्नाउनु पर्ने अवस्था छैन, किनभने एकलौटी रूपमा धेरै ठाउँमा गइसक्यो, 90% ठाउँमा विद्युतीकरण भइसक्यो, आज 10% ठाउँमा पिपुल पार्टिसिपेटको नाममा चाहिँ हामी पनि पार्टिसिपेट गरेर चाहिँ पैसा हाल्छौँ भनेर भनिरहनु पर्छ। एउटा बलियो निवेदन लिएर गएर भन्नुहोस् यो बत्ती बलेन भने यसलाई चाहिँ के गर्छु भनेर भन्नुहोस् न, कम्युनिस्ट विचारधाराको मान्छे होइन तपाईँहरू। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु खबरदार, यो प्राधिकरणको नाममा ठुला ठुला योजनाको नाममा बेलकुट बेलकुट गरी नगरपालिकाको बजेट हाल्ने अधिकार तपाईँलाई छ? तपाईँले माग्न सक्नुहुन्न केन्द्रीय योजनासँग विद्युत प्राधिकरणबाट तपाईँ सिंहदरबारमा चाहिँ योजनाहरू लानुहुन्न? सक्नुहुन्न भने आउनुहोस् न, म त बच्चनै नेतृत्व गर्छु भनेर हिँडेको हो, सकुँला या नसकुँला बेग्लै कुरा, म पनि जान्छु। त्यसले गर्दा यो कुराहरू म भन्न चाहन्छु। अर्को कुरा पनि तपाईँलाई भन्न चाहन्छु, यो सेवा र सुविधाको नाममा यो राजनीति गर्ने साथीहरूले तपाईँहरू आज वडा अध्यक्ष उठ्नु होला, मेयर उठ्नु होला, सदस्य उठ्नु होला, के को लागि कसले प्रेसर गरेर तपाईँ उठ्नुभयो, चुनाव पनि जित्नुभयो? आज चुनाव जितिसकेपछि कसम खाइसकेपछि बेलकुट गरीको नाममा आएपछि कसैलाई फुल टाइम कार्यभाग दिने, किन दिने कार्यभाग मलाई भन्नुहोस्? सक्नुहुन्न, म आजबाट सकिनँ, मैले काम गर्न सकिनँ, म नालायक भएँ भन्नुहोस्, अनि राजीनामा दिएर जानुहोस्। होइन भने जो इलेक्टेड भएको छ, जो सिलेक्टेड भएको छ, उसले आफ्नो कार्यकाल कामकाज चाहिँ गर्नै पर्छ, त्यो कुरा पनि म भन्न चाहन्छु। र अन्य यहाँ सम्पूर्ण साथीहरूलाई यहाँ धेरै विषयको कुरा छ, शिक्षाको कुराहरू छ, मेयर साहब यहाँ डिस्टर्ब नगरिदिनुहोस्, एक मिनट हाम्रो कुरा सुन्नुहोस्, नत्र म पनि आराम गरेर गफ गर्छु एकछिन पछि तपाईँसँग। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु आज तपाईँका योजनाहरू हामीलाई नबोलाइकन तपाईँहरूले योजनाहरू चाहिँ बाँडफाँड र चाहिँ तपाईँले ऊ गर्नु भएको छ, अनुगमनको नाममा पैसा खाएर पैसा खाएर भनिदिन्छु म, ल आउनुहोस् त मसँग चाहिँ दुई मिनट कुरा गर्नुहोस् त, अनुगमनको नाममा पटक पटक जाने, पटक पटक जनताको पैसा खाने त्यो संस्था। त्यसले गर्दाखेरि यो अनुगमन पनि एउटा चाहिँ के हो भने करप्सन हो। तपाईँले किनेको चाहिँ त्यो ट्र्याक्टर पनि के हो, एउटा भ्रष्टाचार हो। पाँचवटा किने बापत एउटा फ्री आउँछ, त्यो फ्री खोइ ल भन्नुहोस्,
पाँचवटा किन्ने बाबत एउटा आउने फ्री खोइ, त्यो पनि जनताले। त्यसले गर्दा जिम्मेवार भएर तपाईँ राजनीतिमा हिँड्नु भएको छ, मेरो गुरु पनि होला, धेरै अगाडिबाट लाग्नुभयो, तर जनताको जवाबदेही त तपाईँमा हुनुपर्छ। त्यो कुरा म तपाईँलाई भन्न चाहन्छु। अर्को कुरा भन्न चाहन्छु, उपभोक्ता समिति तपाईँ बनाइरहनु भएको छ, प्लिज यहाँ वडा अध्यक्षज्यूलाई मैले यहाँ तिन पाना मेरो डायरीमा चाहिँ यो पुरै भरिएको छ, यो भ्रष्टाचारै भ्रष्टाचारको चाहिँ यो डायरी हो यी, यहाँ यहाँ छ, हेर्छु भने म तपाईँलाई दिन्छु। अब यो पाई पाई मैले व्याख्या र विश्लेषण गर्न मेरो अहिले टाइम छैन, त्यसले गर्दा म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको भ्रष्टाचार गर्ने बाटो छ, कार्यकर्ता मोटाउने बाटो छ, यो हामीहरूको छैन। त्यसले गर्दा तपाईँहरूले समिति बनाउनु भयो, जुन सुकै ठाउँमा समिति बनाउनु भयो, त्यो समिति तपाईँले लिगलाइज गर्नु भएको छ, त्यो गर्नुभएको छ, सोध्नुहोस् तपाईँको वडा अध्यक्षलाई, कार्यकारीजीले पनि सोध्नुहोस् यो कुराहरू, यी हुनुहुन्छ वडा अध्यक्षज्यू, मेरो पनि अग्रज होलान्, सबै अग्रजै हुनुहुन्छ, सायद म कान्छ पात्र होला भेटभेट गरेको, उहाँहरूलाई भन्नुहोस् त घरमा बजार, ए भाइ तिमी आएर अध्यक्ष बसिनु पर्यो, त्यो अर्को आयो भने हिजोको बजेटमा पनि अलिकति मिलाउनु पर्ने छ, अनि अर्को आउने घरमा बोलाएर गर्नुभएको छ, कुन चाहिँ वडामा म प्रमाण दिउँ, नाम भन्नु कि नभनु, नाम नभन्नु भन्नुभयो तपाईँले होइन त है, शिक्षकमा ऊ गर्ने कुरा भन्नुभयो। त्यसले गर्दा साथीहरू तपाईँलाई अधिकार छ घरमा बोलाएर अध्यक्ष उपाध्यक्ष र बाटोको समिति चुन्ने, 18 घन्टा चलाएर 88 घन्टा गर्ने अधिकार छ तपाईँहरूलाई, भनेदेखि कार्यकर्ता पोस्टमा लाग्नुभयो कि बेलकोट गढी नगरपालिका बनाउनु लाग्नुभयो, सिस्टमको कुरा गर्दाखेरि आज के गर्नुभयो बेलकोट गढीमा, हामीसँग त सपना थियो तर हामी आउनु सकेनौँ, हामीले मानिरहेका छौँ तपाईँहरूलाई, हामी किनभने प्रजातान्त्रिक विचारमा विश्वास गर्ने, ब्यालेटमा विश्वास गर्ने, भाइ साथीलाई विश्वास गर्ने, सामाजिक सञ्जाललाई विश्वास गर्ने, हाम्रो संस्कारलाई विश्वास गर्ने कारणले मैले यो कुराहरू कतिपय कुराहरू भन्ने र कतिपय कुराहरू नभन्ने हो। यहाँ मैले भन्ने भने पाई पाई म तानेर यहाँ हो साथी के गरे भन, तिमीले यति पैसा बुझेको छ प्लिज, यति घन्टा चलाउँदा प्रत्येक बाटोको रेकर्ड मसँग छ, म यत्तिकै बोल्ने भए म यहाँ बोल्दै बोल्दिनँ, म तपाईँको चाहिँ उता पाटनतिर गइहाल्छु नि, यत्तिकै बोल्न मलाई पनि ऊ छैन। त्यसले गर्दाखेरि सिङ्गो बेलकुट गरी आज कुरुप बनाउनु भएको छ, जुन बाटो म पनि आफू व्यवस्था त्यो बाटो समितिको अध्यक्ष भएर आज दाना खर्कसम्म मैले बाटो चाहिँ तपाईँको समितिको अध्यक्ष भएर बस चलाउँथेँ, तपाईँहरूको कुमारीको यतापट्टिको साइडको मान्छे पनि दाना खर्कबाट चाहिँ तपाईँको काठमाडौँ बस जान्थ्यो, आज तपाईँहरू भन्नुहोस् त दाना खर्कसम्म बस आएको छ, वडा नम्बर 6 को चाहिँ यहाँ चाहिँ हाम्रो वडा अध्यक्ष प्रत्याशी म्याम हुनुहुन्छ, के अरे प्रत्याशी त म आफू भइहालेँ, वडा अध्यक्षजी हुनुहुन्छ, चलाउनु भयो तपाईँले चाहिँ दाना खर्कसम्म बस, 85 सम्म बस चल्यो, म आफू वडा नम्बर 5 को चाहिँ राजधानी छान्छु त्यहाँ माझगाउँ, त्यहाँ चाहिँ तपाईँको कोलबुटारभन्दा माथि मोटरसाइकल राखेर दसैँमा घर आउनु पर्ने अवस्था बनाउनु भयो, कसले बनाए, यही खालको अहिलेको व्यवस्था अहिलेको मोडेलले गर्यो, त्यो मोडेलमा चाहिँ को छ त्यसको नेतृत्व कसले गरिरहेको छ अहिलेको मोडेलको भन्दाखेरि उहाँ कार्यकारीज्यू, उहाँ मेयरज्यू अथवा यही नगरपालिका साथीहरू हुनुहुन्छ, यदि सामाजिक चेतना हो, यदि राजनीति चेतना हो, अथवा म त्यागको भावना गर्छु, मेरो चुलो जम्को चलेकै छ, म जनताकै लागि हो भनेदेखि किन भ्रष्टाचार गर्नु पर्यो, किन नचाहिएको कामहरू गर्नु पर्यो, के जागिर खाना आउनु भएको त पक्कै होइन होला। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, यो सार्वजनिक सुनवाई मार्फत तपाईँहरूले, म एक दिन आएको थिएँ, म अलिकति बिजी भएको कारणले तपाईँहरूको हिसाब किताब मलाई पाई पाई 2074 पुस्की के पुसै सा पुसै होला त्यही समयदेखिको पाई पाई हिसाब किताब म यादव प्रसाद नेपाल मैले पनि कसम खाएको हो, तपाईँहरूले औपचारिक रूपमा खाएको होला, मैले अलिकति औपचारिक रूपमा खान पाइनँ। त्यसले गर्दा यो नगरपालिका भित्रको योजनाको लगायत सम्पूर्ण तपाईँहरूले चाहिँ हिनमेलदेखि गर्नु भएको सबै कुराको हिसाब किताब म एक दुई दिनभित्र म यहाँ चाहिँ तपाईँको यो सार्वजनिक सुनवाई मार्फत भन्न चाहन्छु, यो पाई पाई हिसाब किताब मैले पाउनुपर्छ, मलाई नथी गरेर कति पानाको छ तपाईँले त्यो दिनुपर्छ, त्यो अनुसारको मेरो डायरीमा पनि यहाँ छ, त्यो हेर्छु, चित्त बुझेन भने यो नगरपालिका हामीलाई थाहा छैन, सिङ्गल दरबार सचिवको मुख्य सचिवको कार्यालय टेबलमा गएर हानेको मान्छे हो, बेलकोट गरी नगरपालिका आएर घेरेर तपाईँहरूलाई त्यो कोठाको त्यो भित्रको भित्रै पार्न नपरोस् भन्दै जनताको सेवा र सुविधा छिटोभन्दा छिटो कुनै पनि हालतमा यहाँ काङ्ग्रेस र कम्युनिस्ट भोट हालेर नहालेको नाममा विभेद जुन विभेदकारी नीति छ त्यो अन्तर्गत जानुभयो भने खबरदार, जे पनि गर्न यादव नेपाल अथवा यो
बेलगढगढीको प्रत्याशीको तर्फबाट र यो प्रदेश नेपाली काङ्ग्रेसको प्रदेशको कार्य समितिको तर्फबाट पनि जुनसुकै मूल्य चुक्न पर्ला त्यो मलाई थाहा छैन, त्यसरी म उत्रिन नपरोस्, आदरणीय नेतृत्वले त्यो ध्यान मनस मनन गरोस्, भ्रष्टाचार लुकेर गरोस् कति गर्नुहोस्। तर यहाँ हामीले देखियो भने तपाईँलाई याद होला, तपाईँले के गर्दै जानुभएको छ, आज पुल बेचिसक्नुभयो, आज जङ्गल बेचिसक्नुभयो, आज इन्जिनियरहरू कहाँ लागे, कतिले फिल्म लगाए, तपाईँहरू पनि चोखो भएर आउनुहोस् कसैले फिल्म लगाएछ भने। त्यति भन्दै नराम्रो काम गर्ने साथीहरूलाई तपाईँहरूले के गर्नुपर्छ, एउटा मिटिङ राखेर तपाईँहरूको चाहिँ नराम्रो कुरा आयो भनेर भन्न सकिँदैन। यति यति नगरपालिकाले नसकेर आफैसँग च्यापेर हिँडेको भनेको मैले मिली मात्रै खान्छु मेरो भाषामा। त्यसले गर्दाखेरि आजको यो सार्वजनिक सुनवाई कार्यक्रम छ, यो सुनवाई कार्यक्रमले चाहिँ हाम्रो पनि बुद्धि मेरो पनि बुद्धि फिरोस् र हाम्रो सम्पूर्ण यो चाहिँ जनताको नेतृत्व गर्छु भनेर आउनु भएको साथीहरूको पनि मनोभावना उच्च होस्। अबबाट हिजोसम्म बिग्रिरहेछ भने पनि अब सुधार लाने हो मौका मिलोस् भन्दै म तपाईँहरू माझबाट तपाईँको बिदा हुनु अगाडि यो शिक्षाको नीति छ, यो शिक्षाको नीति चारजना मान्छे पठाऊ भन्ने, तिनजना मान्छे जो आए आउँछ एउटा मेरो आइहाल्छ अनि अध्यक्ष नियुक्ति गरौँ ला भन्ने खालको जुन मोडेल छ तपाईँको, यो मोडेलले तपाईँ एकजना मान्छे कुन ठाउँ पठाउनुहुन्छ पठाउनुहोस् त, हामी जे पनि मूल्य चुक्नु तयार छौँ, यसलाई सच्याएर पठाउनुहोस् भन्दै म आफ्नो राम्रो नराम्रो जस्तो सुकै सन्चो छैन होइन फेरि पानी खानुपर्ने अवस्था छ भन्दै यहाँ राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।